अर्थ मन्त्रालयमा दोहोरिएको भोलिपल्टै अर्थमन्त्री शर्माले आफू अनुकूल सचिव ल्याउने प्रयास अघि बढाइसकेका छन्। कान्तिपुर समाचारमा आज महानगरहरूले आफ्ना लागि माग गरेको छुट्टै कानुनको औचित्य कति? अबदेखि कक्षा 12 को बोर्ड परीक्षामा विद्यार्थीले हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनै पर्ने। अनि अन्तर्राष्ट्रियमा युद्ध सुरु भएको करिब 8 महिनापछि युक्रेनबाट खाद्यान्न निर्यात सुरुवात र खेलकुदमा युरोपेली फुटबलमा समर ट्रान्सफरको प्रसङ्ग लगायतका समाचार हामीसँग हुनेछन्। नमस्कार, अब मुख्य समाचार। विवादास्पद अर्थमन्त्री शर्माले थाले अर्थ सचिव फेर्ने कसरत। स्वार्थ जोडिएका बजेटका प्रावधान कार्यान्वयन गर्ने रणनीति। प्रधानमन्त्री र माओवादी अध्यक्षमाथि थप नैतिक प्रश्न। भ्रष्टाचार छानबिनमा अख्तियारको सुस्त चाल। ठूला घोटालाका उजुरीमा अनुसन्धान नै हुन सकेन। व्यवस्थापिका र कार्यपालिकाको हस्तक्षेपले भूमिका निष्प्रभावी। द्वन्द्वकालीन मुद्दा टुङ्गो लगाउने प्रस्तावित कानुनमा पीडितकै असन्तुष्टि। आम माफीको आशय र फैसला पुनरावलोकन नहुने प्रावधानमा आपत्ति। म्यानमारको सैन्य सरकारले सङ्कटकाल 6 महिना थप्यो। मुलुकलाई स्थिर राख्न अवधि लम्ब्याइएको सेनाको दावी। प्रजातन्त्र पुनर्बहाली थप अनिश्चित। र साफ अन्डर-20 च्याम्पियनसिपमा भारतसँगको लज्जास्पद हारपछि घरेलु संरचनामाथि नै प्रश्न। राष्ट्रिय टिमका खेलाडी भन्छन् उमेर समूहमा इन्फाले ध्यानै दिएन। अविरल वर्षाका कारण पोखराको एउटा बस्ती नै डुबानमा परेको छ। वर्षाका कारण जमेको पानीले निकास नपाउँदा पोखरा महानगरपालिका वडा नम्बर 13 को कमल पोखरीका 100 भन्दा बढी घर डुबानमा परेका हुन्। गैरातीदेखि परेको अविरल वर्षाले घरमा पानी पस्नुका साथै केही कृषि फार्म पनि जलमग्न बनेका छन्। यसैगरी अविरल वर्षाका कारण गैराती घर भत्किँदा पोखरा महानगरपालिका वडा नम्बर 6 डिहीको पाटनमा लक्ष्मी खड्का छेत्रीको घरमा डेरा गरी बस्ने कास्की भुर्जुङ खोलाका 26 वर्षीय सन्तोष सुनारको मृत्यु भएको छ। उनकी दिदी 27 वर्षीय सुनिता सुनार पहिरोमा परि घाइते भएकी छन्। धानहरू हुन्थ्यो, अलिअलि त डुब्थ्यो, त सबै हुन्थ्यो। अहिले त के भयो भने घरै घर भयो, घरले चेप्टियो, सानो हुँदै गएपछि त बढ्न पर्यो। पानी कहाँ जाने? जल तथा मौसम पूर्वानुमान विभागका अनुसार गएको 24 घण्टामा मात्रै पोखरामा 322.8 मिलिलिटर वर्षा भएको छ। यसैगरी आइतबार साँझदेखि परेको लगातारको वर्षा पछिको पहिरोले मुस्ताङ जोड्ने बेनी जोमसोम सडक र पश्चिमतर्फको बेनी दरबाङ सडकमा यातायात अवरुद्ध भएको छ। बेनी जोमसोम सडक अन्तर्गत बेनीको सेती पहिरो, अन्नपूर्ण गाउँपालिका 2 तातो पानीको भिर, रूपसे झरना र मुस्ताङको थासाङ गाउँपालिकाको कैको खोलामा आएको पहिरोले यातायात अवरुद्ध भएको जिल्ला प्रहरी प्रमुख डीएसपी तिलक भारतीले जानकारी दिएका छन्। उता पहिरोका कारण खोटाङमा मध्यपहाडी लोकमार्ग अवरुद्ध भएको छ। भारी वर्षाका कारण सोमबार बिहान हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानको तुवाचुङमा पहिरो खस्दा दिक्तेल जयराम सडक ठप्प भएको हो। सुशासन कायम राख्न संविधानले परिकल्पना गरे अनुसार बनेका संवैधानिक आयोगहरूमा व्यवस्थापिका तथा कार्यपालिकाको हस्तक्षेपले उनीहरूको भूमिका नै निष्प्रभावी हुने गरेका छन्। यसैको पछिल्लो उदाहरण हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियारमा 8000 भन्दा बढी उजुरी छन्। तीमध्ये 820 विशेष प्रकृतिका छन्, तर छानबिन द्रुत रूपमा अघि बढ्न सकेको छैन। संवैधानिक व्यवस्था अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, मानव अधिकार आयोग लगायत विभिन्न स्वतन्त्र आयोग गठन भएका छन्। तर ती स्वतन्त्र आयोगमा व्यवस्थापिका तथा कार्यपालिकाको हस्तक्षेप हुँदा आयोगको भूमिका प्रभावकारी बन्न सकेको छैन। महालेखाको प्रतिवेदनमा वर्षै पछि बेरुजु बढ्दो छ। अख्तियारमा भ्रष्टाचारका उजुरीको चाङ छ। ठूलाखाले भ्रष्टाचारका मुद्दा पनि त्यति नै छन्। तर आयोगले भ्रष्टाचारका उजुरीमाथि प्रभावकारी रूपमा अनुसन्धान गर्न सकेको छैन। संवैधानिक नियुक्तिहरू भागबण्डामा गए, खालि आफ्नो व्यक्ति पुर्याउने कुरा गरियो। उसको हिजोको योग्यता क्षमताका आधारमा नलगेका कारणले पनि व्यक्तिका कारणले संस्था चाहिँ अहिले निष्क्रिय देखिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संवैधानिक परिषदले अख्तियार प्रमुख सहित विभिन्न आयोगमा 52 जना नियुक्त गरेको थियो। ओली सरकारको संवैधानिक नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। त्यो मुद्दा अहिले पनि विचाराधीन छ, जसका कारण अख्तियार लगायत कतिपय आयोगले खुलेर काम गर्न नसकेको पूर्व प्रशासकको बुझाइ छ। सर्वोच्च अदालतमा चाहिँ जुन मुद्दा परिराखेको छ
त्यसले चाहिँ के भयो भने उहाँहरूको चाहिँ टाउकामाथि चाहिँ तरबार झुन्ड्याइराखेको जस्तो स्थिति छ। भोलि नै उहाँहरूले चाहिँ पद छोडेर हिँड्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यसो हुँदाखेरि पनि उहाँहरू चाहिँ आफूमा भएको जे जस्तो योग्यता छ क्षमता छ त्यसको पनि चाहिँ म्याक्सिमम सदुपयोग चाहिँ गर्न नसकेको स्थिति हुनसक्छ। आर्थिक वर्ष 2077-78 परेका उजुरी मध्ये 8093वटा उजुरी अख्तियारले टुङ्गो लगाउन सकेन। 2078-79 थप 16148 उजुरी अख्तियारमा पर्यो। पछिल्लो 2 वर्षका 24000 उजुरी मध्ये अझै 8000 उजुरी चाङ अख्तियारमा छ। ती मध्ये 820वटा विशेष प्रकृतिका उजुरी छन्। कहिले छानबिन सकिन्छ यसै भन्न सक्ने अवस्था छैन। तर आयोग भने नियमित अनुसन्धान भइरहेको दाबी गर्छ। उजुरीको सङ्ख्याको आधारमा हामीले फर्सुट गरेको सङ्ख्याको आधारमा फर्सुट गरेको प्रतिशतको आधारमा र हामीले विशेष अदालतमा मुद्दा दायर गरेको हिसाबले पनि सङ्ख्यात्मक हिसाबले पनि र त्यसमा माग दाबी लिएको बिगोको आधारमा पनि हेर्ने भने हामीले अलिकति गुणात्मक फड्को मारेको चाहिँ हाम्रो आफ्नो विश्लेषण छ। सुशासन कायम राख्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र र शक्तिशाली परिकल्पना गरिएको छ। त्यसका लागि संवैधानिक आयोगहरू व्यवस्थापिका तथा कार्यपालिकाको हस्तक्षेपबाट मुक्त हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथ अवतार राई र पर्वतराज घिमिरे, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना विरुद्धको 5.5 लाखभन्दा बढी खोप खेर जाने अवस्था किन आएको होला? ए सर्वसाधारणले नलगाएर, बी लक्षित वर्गसम्म नपुगेर, र सी खोप नै धेरै भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सर्वसाधारणले नलगाएरमा 27%, बी लक्षित वर्गसम्म नपुगेरमा 67% र सी खोप नै धेरै भएरमा मात्र 6% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन प्रभावकारी काम गर्न नसकेको होला? ए नेतृत्व क्षमता अभाव, बी राजनैतिक हस्तक्षेपको प्रभाव, र सी दक्ष जनशक्ति नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। शान्ति सम्झौता भएको 1.5 दशकसम्म पनि द्वन्द्वकालका पीडितले न्याय पाउन नसकेपछि सरकारले ती सबै मुद्दा टुङ्गो लगाउन भनेर लचिलो कानुन बनाउँदैछ। तर गम्भीर प्रकृतिका घटनामा आम माफी दिन नसकिने भन्ने अदालतको व्याख्यालाई नसमेटेको भन्दै प्रस्तावित कानुनका कतिपय व्यवस्थामा पीडित पक्षले असन्तुष्टि जनाएका छन्। यसले सङ्क्रमणकालीन न्यायलाई टुङ्गो लगाउने काम फेरि अल्झिनतिर पो जान लागेको हो कि भन्ने आशंका जन्माएको छ। 2071 सालमा गठन भएका बेपत्ता छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको पछिल्लो म्याद पनि असार मसान्तमा सकिएपछि सरकारले 3 महिना समय थपेको छ। द्वन्द्व पीडितलाई न्यायिक प्रक्रियामा सामेल गर्दै सङ्क्रमणकालीन मुद्दा टुङ्गाउन कानुनको मस्यौदामाथि छलफल समेत भइरहेको छ। तर गम्भीर मुद्दामा आम माफी नहुने भन्ने सर्वोच्चको आदेशको मर्म प्रस्तावित कानुनमा नभेटेपछि पीडितले विरोध जनाएका छन्। त्यसमा राज्य र विद्रोही पक्ष दुवैतर्फको असन्तुष्टि छ। हामीलाई चाहिँ कुनै पनि कानुनमा नसमेटिकन कानुन बनाउनु भएको छ। त्यो कानुनले हामीलाई नसमेटेको हुनाले आज हामीले धरना बस्न बाध्य परेका छौँ। जघन्य अपराधलाई मानवाधिकारको गम्भीर उल्लङ्घनभित्र नपारेको, पीडकलाई उन्मुक्ति दिने मनसाय राखिएको र विशेष अदालतले गर्ने मुद्दाको फैसला विरुद्ध पुनरावेदन नलाग्ने प्रावधानमा पीडित पक्षको चर्को असन्तुष्टि छ। कानुनको मस्यौदाका कतिपय प्रावधानप्रति कानुन समितिका सभापतिले समेत चासो राखेका छन्। यो विधेयकले विशेष गरी पीडितलाई न्यायमा जस्तो पुनरावेदनै दिन नपाउने, विशेष अदालत एउटा अदालतले मुद्दा टुङ्ग्याउने बित्तिकै त्यो अन्तिम हुने, त्यो चाहिँ कहीँ पनि विश्वव्यापी सर्वमान्य सिद्धान्त न्यायको सिद्धान्तभित्र पर्दैन। एक तर तत्कालीन विद्रोही पक्ष माओवादीका नेताहरूले भने सर्वपक्षीय सहमतिमा द्वन्द्वकालीन मुद्दाको छिटो टुङ्गो लगाउनु पर्ने बताउँछन्। एकदम पीडित पक्षलाई पनि र राज्य पक्षलाई पनि अहिलेको वस्तुगत स्थितिको आधारमा चाहिँ दुवैलाई मेलमिलाप गरेर जाने कुरामा चाहिँ राज्य गम्भीर हुनुपर्छ र पीडितको आवाजहरू पनि सुनिनुपर्छ।
2063 साल मङ्सिर 5 गते भएको शान्ति सम्झौताको 8 वर्षपछि 2071 सालमा बल्ल सरकारले सशस्त्र द्वन्द्वका पीडितलाई न्याय दिने भन्दै सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाएको थियो। तर त्यसता दुवै आयोगले न्यायिक निरूपण गर्न सकेनन्। अहिले बल्ल सरकार मुद्दा टुङ्गाउने तर्खरमा छ। पीडित पक्षले हाम्रो पर्याप्त सरोकारहरू सम्बोधन भएनन् भनिरहेको अवस्था छ। हामीले यस सन्दर्भ कुरा गर्दाखेरि कतिपय सम्बोधन भएका छन्, नभएका के हुन् त उनीहरूसित पनि फेरि अन्तिम टुङ्गो पुग्नुभन्दा पहिले उनको सरोकारको अधिकतम ध्यान दिनुपर्छ भन्ने कुरा छँदैछ। त्यो टुङ्गिने क्रममा नै छ। संक्रमणकालीन न्याय निरूपण जति सक्यो छिटो टुङ्गोमा पुर्याउन आवश्यक छ। तर पीडित पक्षलाई न्यायबाट वञ्चित हुने स्थिति भने आउनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। बजेटमा राष्ट्रघात गरेको गम्भीर विषयमा माओवादी केन्द्रका विवादित नेता जनार्दन शर्मा अर्थमन्त्रीमा पुनः नियुक्ति भएपछि झनै आलोचना भयो। सत्ता गठबन्धनका शीर्ष नेताहरू प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहालका केही निहित स्वार्थ पूरा गर्न अर्थमन्त्री बनाएको आरोप लागिरहेका बेलामा शर्माले मन्त्रालयमा गएर दोस्रो दिन के काम गरे त? चौतर्फी विरोध र आलोचनाका बीच अर्थमन्त्री बनेका जनार्दन शर्मा दोस्रो दिन अर्थात् सोमबार बिहान 10 नबज्दै अर्थ मन्त्रालय पुगेका थिए। उनी दिनभर जस्तो कार्यकर्ता र शुभेच्छुकसँग भेटघाटमै व्यस्त भए। केही समय उनी मन्त्रालयका महाशाखा प्रमुखहरूलाई बजेट कार्यान्वयनको छलफलमा सहभागी भए र केही निर्देशन समेत दिन भ्याए। 20 गतेसम्म विधामा बसेका अर्थ सचिव मधुकुमार मरासिनीको विकल्पमा कृष्णहरि पुष्करलाई वा अरू कसैलाई ल्याउने भन्नेमा उनले निकटस्थ र सल्लाहकारहरूसँग परामर्श गरे। चुनावको मुखमा विश्वासिलो अर्थ सचिवको खोजीमा शर्मा लागेका छन्। उनले आफू मातहत निकायका कम्पनीमा लाइसेन्स मान्ने काम अघि बढाएकाले त्यो चुनाव अघि नै सक्न चाहेका छन्। त्यसमाथि गठबन्धन शीर्ष नेताहरूको समेत केही स्वार्थ पूरा गर्नुपर्ने बाध्यतामा शर्मा रहेको विश्लेषक बताउँछन्। यो कोएलिसनभित्र पनि आर्थिक प्राविधिक ज्ञान भन्छु म, यो टेक्निकल नलेज एन्ड इकोनोमीमा भएको मान्छेहरू थिए होलान्। अहिले जस्ता खालका गम्भीर चुनौतीहरू अर्थतन्त्रमा छ त्यसमा सतै सामान्य ज्ञानका आधारमा चलाउने भन्दा उनको नियुक्तिदेखि नै काहीँ न काहीँ असल नियत छैन। खास गरी नेतृत्वको उनको भन्दा पनि असल नियत छैन र उनलाई चाहिँ नि यो कुनै पुरस्कार स्वरूप यहाँ राखिया हो। त्यसो त अर्थमन्त्री शर्माले नै सञ्चालनमा रहेका बिमा कम्पनीबीच व्यवसाय खोसाखोस गर्ने क्रम बढेका बेला बजेट मार्फत नयाँ लघु बिमा कम्पनी स्थापना गर्ने घोषणा गरेका थिए। जबकि बिमा कम्पनीको संख्या घटाउन र उनीहरूको क्षमता बढाउन गत चैतमै बाध्यकारी रूपमा बिमा कम्पनीलाई पुँजी बढाउन बिमा समितिले निर्देशन दिएको थियो। लघु बिमा कम्पनी स्थापनाको अनुमति अर्थ मन्त्रालयले दिनुपर्छ। यसरी एकातिर संख्या घटाउन काम अघि बढिरहेको समयमा मन्त्री शर्माले कम्पनी थप्ने गरी बजेट बनाउनलाई स्वाभाविक मानिएको छैन। यस्तो यो चाहिँ सङ्गीन बेलामा चाहिँ यस्तो गलत निर्णय गर्नु हुँदैन यो सत्ता गठबन्धनले भन्छु। र समग्रमा यो 3टा पोइन्टबाट मैले एनालाइसिस गर्दाखेरि चाहिँ के गर्छ भन्दा समग्र देशको विकास अथवा वृद्धि कसरी हुन्छ भन्दा एउटा हाम्रो लेबरको प्रोडक्टिभिटीबाट हुने हो, एउटा क्यापिटलको प्रोडक्टिभिटीबाट हुने हो र एउटा समग्र गुड गभर्नेन्सबाट पनि एउटा प्रमुख स्रोत हो वृद्धिको। त्यो गुड गभर्नेन्स भन्ने चिज बेला चाहिँ यसले चाहिँ खिया पार्ने भयो क्या। भनेको त समग्रमा नै देश डामाडोलको बाटोमा जान सक्छ नि त। त्यति मात्र होइन, नयाँ स्टक एक्सचेन्ज स्थापनाका लागि मन्त्री शर्माले व्यापारीहरूसँग छलफल गरिरहेको मन्त्रालय स्रोतले जनाएको छ। अर्थ मन्त्रालयले नै अनुमति दिनुपर्ने भएकाले यो काम पूरा गरेर व्यापारीको सहयोग बटुल्ने लोभ मन्त्री शर्मामा देखिन्छ। तर हरेक कुरा जुन किसिमले हटासमा भयो नि, जबकि 17 दिन मात्रै 17-18 दिनको अनुसन्धानमा रिपोर्ट पेश गरियो। रिपोर्ट पेश गरेको 2-4 दिनमै फेरि रिइन्स्टल गरियो, उहाँलाई पुनर्बहाली गरियो। यो कुराले जनमानसमा पोजिटिभ मेसेज चाहिँ गएको मलाई लाग्दैन। सत्ता गठबन्धन इन्धनको कारोबारको जिम्मेवारी निजी क्षेत्रलाई दिने खेलमा लागेको छ। त्यसैगरी सुरक्षाकर्मीलाई हेलिकप्टर खरिद गर्नेदेखि चुनावमा हुने ठूलो खर्चको व्यवस्थापन गर्ने बेलामा गठबन्धनका नेताहरूको जोड बलमा नै शर्मा अर्थमन्त्री बन्न सफल भएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ सुमन पन्त र सुधिल पोखरेल, काठमाडौँ।
अर्थमन्त्रीमा जनार्दन शर्माको पुनर्नियुक्ति जति विवादास्पद र आलोचनाको घेरामा छ त्यति नै जनस्तरमा असन्तुष्टि छ। तर जनमतकै आधारमा विधिको शासन चलाउन भन्दै सत्तामा पुगेका गठबन्धन दलहरूले यति गम्भीर नैतिक प्रश्नलाई कतै केही नभए जस्तो गरिरहेका छन्। छानबिन समितिबाट राजनैतिक उन्मुक्ति दिलाउनुलाई जित ठानेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई के बाध्यता थियो अर्थमा शर्मालाई दोहोर्याउनुको? अनि आफू समेत विवादमा पर्ने गरी प्रधानमन्त्री शेरबहादुर देउवाले किन चाहेनन् त रोक्न? कार्य सम्पादनमा विवादास्पद र बजेट निर्माणमा बेइमानीको आरोपमा पद त्याग्न बाध्य जनार्दन शर्मालाई राजनीतिक उन्मुक्ति र अर्थ मन्त्रालयमा पुनर्नियुक्ति दिए पनि उनीमाथि उठेका गम्भीर प्रश्न कायम नै छन्। बरु माओवादी अध्यक्ष दाहालले शर्मालाई फेरि अर्थमै पठाउनुको कारण पार्टीभित्रको शक्ति सन्तुलन मिलाउने रणनीतिका रूपमा लिएको देखिन्छ। के शर्मालाई अर्थमा नपठाउँदा उनले महासचिवको अडान नछाड्ने देखेपछि दाहाल बाध्यतामा परेका हुन्? हाम्रो पार्टीभित्र अर्को व्यक्ति नभएको, सक्षम व्यक्ति नभएको होइन, पठाउन सकिन्छ, सम्भव छ। तर के हो भने उहाँमाथि लगाइएको आलोचना, लाञ्छना, गल्तीको, कमजोरीको देश त्यो तर पुष्टि हुन सकेन। पुष्टि नभएपछि उहाँले सफाइ पाउनुभयो। छानबिन समितिले सफाइ दिएपछि एकपटक उहाँले अर्थमन्त्रीको रूपमा फेरि पुनर्बहाली हुनु उचित हुन्छ भनेर ठाने त्यस्तो गरे हो। यति धेरै आलोचनाका बीच शर्मालाई अर्थमन्त्री बनाउनुमा माओवादीको निर्णयले मात्रै काम गरेको छैन। गठबन्धन सरकार भएकाले जनस्तरमा उठेका प्रश्न प्रधानमन्त्री देउवातर्फ समेत सोझिएका छन्। सत्ता गठबन्धन टिकाउन, दाहाललाई नचिड्याउन र अन्य फाइदा हुने निर्णय गराउन पनि शर्मालाई अर्थमा पुनर्नियुक्ति दिएको अटकलबाजी नागरिक तहमा छ। संविधान र कानुनका दृष्टिकोणले उहाँ अर्थमन्त्री भएर फर्किनु, प्रधानमन्त्रीले संसदमा रहेको सदस्य एउटा विषयमा छानबिन भइसकेपछि त्यसलाई ल्याउनु पाउने प्रधानमन्त्रीको राइट्स र मन्त्रीको राइट्स हो। त्यस्ता प्रमाणहरू नपुगेको कुराले चाहिँ उहाँलाई फेरि पुनर्बहाली गरियो। यो चाहिँ अब पार्टीको भन्दा पनि समिति गठनै गरेर अगाडि बढिसकेपछि त्यही समितिले के कसो निर्णय गर्छ त्यसलाई ट्रस्ट गर्न पर्ने अवस्था आउँछ। जनमतको उपेक्षा गरी सत्ता र शक्तिको गलत प्रयोग हुँदा विपक्षी समेत अघोषित रूपमा साक्षी बस्दा राजनीतिक इमान झन कमजोर बनेको विश्लेषकको बुझाइ छ। अब ब्ल्याक एन्ड व्हाइटमै चाहिँ कुरा हुन्छ। देश चलाउन नसक्ने भ्रष्ट कर्मचारी पनि पोलिटिसियन पनि, यो दुईटा माथि निर्मम प्रहार भएन भने यो देश रहँदैन। यो देश लुटेरै खान्छन् र त्यो लुटेराहरूको अहिले चाहिँ शासन यो देशमा छ। सरकार सुशासन, जनहित र विधिको नारा लगाउँछ, तर व्यवहारमा विवादित र आलोचित पात्रहरूको रक्षा कवच बनेर उभिन्छ भन्ने अर्थमन्त्रीमा शर्माको पुनरागमनले पुष्टि गरेको धेरैको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीको साथमा अवतार राई, काठमाडौँ। निर्वाचन आयोगले सङ्घ र प्रदेशसभाको चुनावको मिति प्रस्ताव गरेको 26 दिन बितिसक्दा पनि सरकारले कुनै निर्णय गर्न सकेको छैन। आयोग पदाधिकारीसँगको असार 22 गतिको भेटवार्तामा प्रधानमन्त्री शेरबहादुर देउवाले मङ्सिर 4 गतेभित्र सङ्घ र प्रदेशसभाको चुनाव गर्ने गरी मिति तोक्ने आश्वासन दिएका थिए। आयोगले भने मङ्सिर 2 गतेका लागि चुनाव गर्न प्रस्ताव गरेको थियो। आयोगले चुनावको लागि कम्तीमा 120 दिनको समय चाहिने बताउँदै आएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग तत्काल अघि बढाउन नेपाल बार एसोसिएसनले सभामुख अग्निप्रसाद सापकोटा समक्ष माग गरेको छ। सभामुख सापकोटालाई आज उनकै कार्यालयमा भेटेर बारका पदाधिकारीहरूले राजनैतिक दलहरूलाई आफूहरूले पारित गराउन दबाब दिने भन्दै महाअभियोग थन्क्याएर नराख्न आग्रह गरेका हुन्। बारका पदाधिकारीले संसदको कार्यसूचीमा पनि नराख्ने र छलफल पनि अघि नबढाउने भन्दै सभामुखसँग असन्तुष्टि जनाएका थिए। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्ता साझेदार काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका 98 सांसदले फागुन 1 गते सङ्घीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। नेपालमा थप 632 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3685 जनाको PCR परीक्षण गर्दा 17.15% संक्रमण पुष्टि भएको हो। 2224 जनाको एन्टिजेन परीक्षण गर्दा 263 जनामा संक्रमण देखिएको छ। संक्रमणकै कारण आज 1 जनाको मृत्यु भएको छ। अहिले देशैभर 4934 जना सक्रिय संक्रमित रहेकोमा 36 जनाको आइसियु र 5 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अथवा जसले चाहिँ बुस्टर डोज पनि लाग्छ उहाँहरूलाई यदि कोभिड संक्रमण भए पनि उहाँहरूमा चाहिँ जटिलता कम देखेको
हस्पिटलमा भर्ना हुनुपर्ने अवस्था कम देखेको र त्यसबाट हुने जटिलता मृत्युसम्म लिएर कम दर चाहिँ कम देखेको र अहिले जति पनि मृत्यु भइरहेछ उहाँहरूले चाहिँ कसैले कि त खोप लाएको छैन कि त पूर्ण खोप लाएको छैन। सरकारले कोभिडको उपचारको लागि 7वटै प्रदेशमा 17वटा अस्पताल छुट्याएको छ। यी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था छ। स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनले सबै स्थानीय तहलाई समेटेको छ, तर 6वटा महानगरले आफूहरूका लागि छुट्टै ऐनको माग गरेका छन्। तर अन्य पालिकाभन्दा विशिष्ट भएको दर्शाउन खोजेर महानगरपालिकाहरूले स्थानीय सरकारलाई संविधानले गरेको समान व्यवस्थामा विभेद ल्याउन खोजेको टिप्पणी हुन थालेको छ। महानगरपालिकाका पदाधिकारीहरूले महानगर मञ्च नेपाल गठन गर्दै आफूहरूलाई विशिष्ट पालिकाका प्रतिनिधिका रूपमा उभ्याएका छन्। उनीहरूले 753 स्थानीय सरकार मध्ये आफूहरू पृथक रहेको देखाउन अन्य तहहरू कमजोर भएको समेत अर्थ लाग्ने काम गर्न भ्याए। तर छुट्टै कानुनको औचित्य भने महानगर पदाधिकारीले प्रस्ट्याउन सकेका छैनन्। कति कानुनहरू विधेयकहरू अलिक बाजिने र काम गर्नलाई असजिलो भएको हुनाले त्यसलाई पनि एउटा सहजीकरण गरेर आफूभन्दा माथिल्लो तहको सरकारसँग समन्वय गरेर काम गर्नुपर्छ र केही अप्ठ्याराहरूलाई केही समस्याहरूलाई फुकाउनलाई ऐन कानुनहरूलाई पनि सहजीकरण गर्नुपर्छ। महानगरका जनप्रतिनिधिले संघीय राज्य व्यवस्थाको सफल कार्यान्वयन सुनिश्चित गर्न महानगरीय सुशासन नीति तथा योजना व्यवस्थापन, विकास निर्माण र सेवा प्रवाहलाई थप सुदृढ बनाउन विद्यमान कानुनको परिमार्जन र नयाँ कानुन निर्माण गर्न छुट्टै कानुन चाहिने दाबी गरेका छन्। उनीहरूले सबै महानगरमा नीति तथा योजना आयोग गठन गर्ने, महानगरमा एउटै संगठन संरचनाको व्यवस्था गर्ने लगायतका विषयमा 2 दिनसम्म छलफल गरेका थिए। महानगरहरूले समग्र नगरका समस्यालाई समान ढङ्गले समाधानको उपाय खोज्न प्रयत्न गर्नुपर्नेमा आफूहरू पृथक भएको देखाउन लागेका छन्। महानगरपालिका मात्रै पृथक हो भन्न थाल्यो भनेदेखि भोलि अरू एउटा वर्गीय चरित्र देखिन्छ, धनीमानी ठुलाको क्लब हो भन्ने खालको कुरा अरू नगरपालिकाहरूले सोच्लान्, उपनगरपालिका महानगरपालिकाहरू बारेमा र चाहिँ समग्र चाहिँ नगरपालिकाहरूको कमन एजेन्डा टुक्रिन सक्छ। यो चाहिँ चुनौती हुन्छ। तीनै तहका सरकारले समान ढङ्गले राज्य शक्तिको प्रयोग गर्नुपर्नेमा महानगरहरूले छुट्टै कानुन बनाउन सङ्घलाई गुहार्नु सङ्घीयताको मर्म र भावना विपरीत हुने सङ्घीयताविदको बुझाइ छ। महानगरहरू भूगोल, जनसङ्ख्या र बजेटका हिसाबले अन्य स्थानीय तहभन्दा ठुला भए पनि आफूहरू फरक मानेर आफ्नो अधिकार प्रयोग नगरी सङ्घलाई गुहार्नुले सङ्घीयता कार्यान्वयनमै समस्या गर्ने जानकार बताउँछन्। 3टा तहले फरक फरक ढङ्गले समान ढङ्गले आफ्नो राज्य शक्तिको प्रयोग गर्छन्। अधिकारको सूचीमा जे अधिकार दिएको छ ती प्रयोग गर्ने हो पहिलो कुरा। दोस्रो कुरा, त्यो अधिकारको सूचीमा दिएका विषयमा कानुन बनाएर कार्यान्वयन गर्नका निम्ति कसैसँग सोध्नु पनि पर्दैन, कसैसँग माग्नु पनि पर्दैन। अझ महानगरहरूले सङ्घलाई कानुन बनाइदिनु पर्यो भनेर माग्ने कुरा त त्यो सङ्घीयताको सिद्धान्त विपरीत पनि हुन्छ। त्यसकारण 2टा तर्कका आधारमा जुन कुरा राख्नुभयो त्यो चाहिँ मलाई संविधान सम्मत पनि लागिराखेका छैन, सङ्घीयता सम्मत पनि लागिराखेका छैन। संविधानले साना गाउँपालिका र ठुला महानगर सबैलाई समान देख्छ। संविधानले दिएको अधिकारको प्रयोग नगरी महानगरले पृथक कानुन खोज्दा स्थानीय तहहरू बीचको वर्गीय विभेदलाई सतहमा ल्याएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी राजु चौधरीको सहयोगमा क्यामेरामा गोविन्द खत्रीका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। एसईको नतिजा नन ग्रेडेड अर्थात् अवर्गीकृत नगरी प्रकाशित गरेको राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको परीक्षा पास हुन पनि 35% अङ्क ल्याउनै पर्ने व्यवस्था गरेको छ। उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीले कक्षा 12 को बोर्ड परीक्षामा हरेक विषयमा सैद्धान्तिकमा न्यूनतम 35% अङ्क ल्याउन पर्नेछ। नयाँ पाठ्यक्रम कार्यान्वयनमा आएसँगै बोर्डले विद्यार्थीको मूल्याङ्कन अब 7वटा समूहमा राखेर गर्नेछ। विद्यालय तहको अन्तिम परीक्षा 12 कक्षामा उत्तीर्ण हुन विद्यार्थीले सैद्धान्तिकमा 35 र आन्तरिक मूल्याङ्कन प्रयोगात्मकमा 40% अङ्क ल्याउनु पर्नेछ। 35% भन्दा कम अङ्क ल्याए ती विद्यार्थी नट ग्रेडेड अर्थात् अवर्गीकृत हुनेछन्। शिक्षा मन्त्रालयले बनाएको नयाँ निर्देशिका राष्ट्रिय परीक्षा बोर्डले कार्यान्वयनमा ल्याउन लागेको हो।
2074 सालबाट 9वटा ग्रेडमा वर्गीकरण गरी नतिजा सार्वजनिक गर्दै आएको राष्ट्रिय परीक्षा बोर्डले अबदेखि 35% र सोभन्दा माथि अङ्क ल्याउने विद्यार्थीको ग्रेडिङ हुने गरी मात्र नतिजा निकाल्छ। सैद्धान्तिकमा 35 र अनि प्रयोगात्मकमा चाहिँ 40 भन्दा कम आउने जुन कटअफ पोइन्ट हामीले त्यसलाई राख्यौँ र त्यो कटअफ पोइन्ट भन्दा तल आउनेलाई नन ग्रेड हुन्छ र त्योभन्दा माथिल्लो ग्रेड आउनेहरूलाई चाहिँ माथिल्लो चाहिँ जुन किसिमको ग्रेड हुन्छ त्यसलाई चाहिँ हामीले ग्रेडिङ गरेर 8वटा ग्रेडिङ त्यस हिसाबबाट चाहिँ गरिन्छ, 7वटा ग्रेडिङ गरिन्छ। अहिले 4,10,050 विद्यार्थी कक्षा 12को परीक्षा दिएर बसेका छन्। उनीहरूको परीक्षाफल भदौमा सार्वजनिक गर्ने तयारी छ। यही परीक्षाको नतिजा लेटर ग्रेडिङको नयाँ व्यवस्था अनुसार हुनेछ। कोभिड लगायत विभिन्न कारणले विद्यार्थीको सिकाइ उपलब्धि कमजोर बनिरहेका बेला परीक्षामा 35% भन्दा कम अङ्क ल्याउनेहरू फेल हुने भएकाले यसमा धेरै विद्यार्थीलाई असर पर्ने देखिन्छ। सरकारी स्कुलहरूमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू अहिले आर्थिक भनौँ न आर्थिक पनि अवस्था राम्रो छैन। उनीहरूसँग यो पुरा यो मिडियासँग यति अनलाइनमा पनि पहुँच नभएको हुनाले अहिले मेरो विचारमा चाहिँ अलिक खस्किन्छ जस्तो लाग्छ हाम्रो स्कुल। विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न ग्रेडिङको नयाँ व्यवस्था लागू भएसँगै शिक्षक र विद्यार्थीको मेहनत बढाउनु पर्नेछ। विद्यार्थीहरूले मेहनत गर्ने कुरा पनि कम भयो, हामीले विद्यार्थीबाटै सुरु गरौँ। शिक्षकहरूले मेहनत गर्ने कुरा पनि कम भयो र विद्यालयको शिक्षकले मेहनत गरेर विद्यार्थीलाई जुन किसिमको पठन पाठन गराउने जुन सिकाइ अहिले पढाइ भइरहेको छ सिकाइ गराउने कुराहरू तर्फ चाहिँ विशेष भूमिका खेल्नु पर्छ। त्यसो त परीक्षा बोर्डले गत बुधबार सार्वजनिक गरेको एसईको नतिजामा पनि नयाँ व्यवस्था लागू गर्ने भनिएको थियो। यो व्यवस्था लागू गरिएको भए करिब 3 लाख विद्यार्थी अवर्गीकृत हुने थिए। त्यही भएर विद्यार्थीले निकै मेहनत गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। काठमाडौँको गौतमश्री बहुउद्देश्यीय सहकारीबाट पीडित भएकाहरूले आज सहकारी विभागमा उजुरी दिएका छन्। बचतकर्ताले छिटोभन्दा छिटो सहकारीका सञ्चालकलाई नियन्त्रणमा लिई फसेको रकम दिलाइदिन माग गरेका छन्। न्याय दिलाउनु पर्यो हामीलाई। अब संस्थाको त्यो संस्थापकलाई कसरी अब उभ्याउनु पर्यो हाम्रो अगाडि होइन, अनि हामीलाई सबैलाई हामी पीडितहरू सबैलाई दिनु पर्यो। अब हाम्रो त समय सकियो, रिन्यु गर्नुपर्ने त्यो पनि थाहा छैन यस्तो हुन्छ भनेर। 2500 भन्दा बढी निक्षेपकर्ता रहेको सहकारीमा सामान्य रकमदेखि 25 करोड रुपैयाँसम्म डिपोजिट गरेका निक्षेपकर्ता समेत रहेको खुलेको छ। सहकारी विभागका अनुसार 12वटा समस्याग्रस्त सहकारीको 11 अर्ब भन्दा धेरै रकम फसेको छ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। सहकारीबाट हुने ठगी रोक्न के गर्नु पर्ला? जनताको आवाज। स्थानीय सरकारको जिम्मामा छ कि हाम्रो जनता, हाम्रो समाज, हाम्रो किसान यो ठगीबाट कसरी बच्छ। ऐनमा जे छ त्यो अनुसारको सजाय हुनु पर्यो। लगानी गरेका मान्छे भरपर्दा छन् कि छैनन्, राष्ट्र ब्याङ्कमा दर्ता छ कि छैन, सबै कुरा बुझेर मात्रै सहकारीमा खाता खोल्नुपर्छ। सहकारीहरूले थोरै ब्याजमा सबैलाई ऋण लगानी गर्दै मान्छेहरू ठगिने थिएनन्। उपभोक्ताहरू पनि सचेत हुनुपर्छ। सहकारी अभियन्ता र यो सरकार पक्षको एउटा टिम बनाएर चाहिँ निरन्तर सबै सहकारीहरूलाई चाहिँ अनुगमन गर्यो भनेदेखि चाहिँ सामूहिक नेतृत्वमा लाने। बेला बेलामा सरकारले अनुगमन गरिराख्नुपर्छ। कस्तो संस्था हो के हो त्यतिकै नबुझिकन पैसाहरू राख्नु हुँदैन। सञ्चालक समितिले चाहिँ कर्मचारीले राम्रो काम गरेछ कि छैन भल चेक गर्ने, प्रशासनले कारबाही गर्ने नै हो। लको पैसा टाइममा तिर्ने भने रोकिन्छ। धरौटी भयो होइन, के चाहिन्छ कि भोलि त्यो भागे भने पनि त्यो कानुनले चाहिँ पैसा दिन सकोस्। कडाभन्दा कडा नियम बनाउनु पर्यो, विशेष निरीक्षण दिनुपर्छ। के कस्तो छ सबैको निगरानी लिएर मात्रै हामी प्रवेश गर्न पाइन्छौँ। सञ्चालक समिति माथि चाहिँ अहिले निगरानी गर्न सकियो भने कति कहाँ के लगानी छ त्यो पारदर्शिता देखाउन सक्नु खालको मान्छेहरू चयन गर्न सक्नुपर्छ। समूहमा पैसा जम्मा गर्न नदिने जनताहरूले आफू एकदम त्यहाँ निगरानी गरिराख्नु पर्ने हुन्छ। प्रतिनिधि चाहिँ 4-5 जना 6-7 जना भएर त्यो ब्याङ्कमा निकाल्न पर्ने पनि राख्ने बेला पनि त्यसो शनाखत भएर बैठक बसेर सल्लाह गरेर मात्र निकाल्ने। जनताले विश्वास गर्ने लायकको व्यक्ति मात्रै त्यस संस्थामा बस्न सक्नु पर्यो। इमानदारीपन
हामीमा बढी हुनुपर्छ। जस्तो पाए त्यस्तैमा खाता खोल्नु भएन। राम्ररी बुझेर मात्र चाहिँ हामीले चाहिँ खाता खोल्नु पर्छ। जति पनि सहकारीका नियम बनाइएको छ त्यसलाई राम्रोसँग लागू गरियो भने भारतबाट इन्धनको मूल्य घटेर आए पनि सरकारले मूल्य घटाउन आनाकानी गरेको छ। पेट्रोलमा प्रति लिटर 16 रुपियाँ घटेर आएको छ भने डिजेलमा 12 रुपियाँ र हवाई इन्धनमा 9 रुपियाँ प्रति लिटर मूल्य घटेको छ। खाना पकाउने एलपी ग्यासको प्रति सिलिन्डर मूल्य 78 रुपियाँ घटेर आएको भए पनि मूल्य घटाउन बोर्ड सञ्चालक समितिको बैठक बस्न सकेको छैन। नयाँ मूल्य अनुसार निगमलाई पेट्रोलमा 2 रुपियाँ नाफा छ भने डिजेलमा 9 रुपियाँ 50 पैसा अझै घाटा छ। यस्तै एलपीजीमा 500 रुपियाँ प्रति सिलिन्डर घाटा रहेको निगमको भनाइ छ। बोर्ड बैठक बसेर मूल्य समायोजन गरिने उद्योग तथा वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले बताएका छन्। अब बाँकी समाचार। एक साता अघि काठमाडौँका 2 स्थानमा सञ्चालित कल सेन्टरमा छापा मारेको प्रहरीले त्यसको सञ्जाल भने अझै पत्ता लगाउन सकेको छैन। तिनकुने र ठमेलमा 1500 भन्दा बढी जनशक्तिबाट सञ्चालित कल सेन्टरमा भारतीय र चिनिया नागरिक कसरी जोडिए भन्ने प्रहरीले पत्ता लगाउन नसकेको हो। बरामद भएका कम्प्युटर, ल्यापटप र मोबाइललाई विधि विज्ञान परीक्षणका लागि पठाएको प्रहरीलाई उनीहरूको कारोबार सम्बन्धी अनुसन्धान गर्न भने कठिन भएको छ। त्यसपछि अभद्र व्यवहारमा म्याद थप गरेर प्रहरीले कारबाही प्रक्रिया अघि बढाएको छ। चिनिया नागरिकले बयान दिनै अस्वीकार गरेपछि अनुसन्धानमा समस्या भएको तर्क प्रहरी चाइनिज र इन्डियनको कसरी भेटघाट भयो लगायतको हैन ट्रान्जेक्सन के कसरी हुन्छ, ट्रान्जेक्सन कसरी हुने रहेछ, यी लगायतका विविध विषयहरूमा चाहिँ अहिले हामीले अनुसन्धान गरिरहेका छौँ। र त्योभन्दा पनि बढी कुरो चाहिँ कस्तो हुन्छ भनेपछि डिजिटल फोरेन्सिक ल्याबबाट त्यसको सम्बन्धमा अन्य कुराहरू खुल्न आयो भने सोही बमोजिम उनीहरू उपर थप अनुसन्धान हुन्छ। नेपाली नागरिकका नाममा सूचना प्रविधि कम्पनी दर्ता गराएर भारतमा सञ्चालित मोबाइल एप्स मार्फत ऋण प्रवाह गर्ने र असुलीका लागि फोन गरेर धम्क्याउने थलोका रूपमा कल सेन्टर प्रयोग भएका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ अन्डर 20 च्याम्पियनसिपमा भारतसँग 8-0 गोलको हार बेहोरेपछि राष्ट्रिय टिमका खेलाडीले घरेलु संरचनामाथि नै प्रश्न उठाएका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत युथ कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाको ध्यानै नगएको आरोप लगाएका छन्। यति मात्र होइन, अब राष्ट्रिय टिममा पनि नकारात्मक असर देखिन सक्ने भन्दै सचेत गराएका छन्। भारतको भुवनेश्वरमा जारी साफ च्याम्पियनसिपमा लिगको आफ्नो तेस्रो खेलमा नेपाल घरेलु टोलीसँग 8-0 पराजित भयो। यो नेपालको उमेर समूहमा अहिलेसम्मकै खराब प्रदर्शन हो। पहिलो खेलमा मालदिभ्सलाई 4-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 3-0 पराजित गरेर नेपाल फाइनल नजिक पुगेको थियो। भारत विरुद्ध पनि उत्कृष्ट खेल प्रदर्शन गर्ने अपेक्षा विपरीत नेपालको नतिजा निराशाजनक रह्यो। भारतले एन्फा सामु नेपाली फुटबलको स्तर देखाइदिएको छ। राष्ट्रिय टिमका खेलाडीले यो हारलाई उमेर समूहका घरेलु प्रतियोगिता नहुँदाको परिणाम भएको बताएका छन्। विक्रम लामाले फेसबुकमा लामो स्टेटस लेख्दै भनेका छन्, कुनै समय नेपालको युवा टोली दक्षिण एसियामा मात्र होइन एसियाली स्तरमा पनि अब्बल थियो। अन्डर 16, अन्डर 17, अन्डर 18 का घरेलु प्रतियोगिताले खेलाडी खारिन्थे। एन्फा एकाडेमीले पनि स्तरीय खेलाडी उत्पादन गरिरहेको थियो। अहिले राष्ट्रिय टिम तिनै खेलाडीले धानिरहेका छन्, तर अहिले सबै गतिविधि बन्द छन्। अब यसको असर राष्ट्रिय टिममा पनि पर्नेछ। यस्तै सुजल श्रेष्ठले लेखेका छन्, अभाव र असुविधाबीच खेलाडीले खेल्नु पर्दाको पीडाको अनुभव हामी सबैसँग छ। अनन्त तामाङले सुजल श्रेष्ठको स्टेटस सेयर गर्दै समर्थन जनाएका छन्। अञ्जन विष्टले पनि घरेलु संरचना कमजोर हुँदा हार बेहोर्नु परेको आशयको स्टेटस लेखेका छन्। पत्रकार सुभाष हुमागाईले आई लिग खेलेर खारिएका भारतीय खेलाडी विरुद्ध खेल्न नेपालले खुला छनौट गर्नु पर्यो, धन्न खेलाडी पाइएन चाहिँ भन्नु परेको छैन भन्दै एन्फालाई व्यङ्ग्य गरेका छन्। भारतसँग हारेपछि सामाजिक सञ्जालमा फुटबलका समर्थकले एन्फामाथि आक्रोश पोखेकै छन्। उमेर समूहका प्रतियोगिता नहुँदा साफ खेल्ने टोली खुला प्रतिस्पर्धाबाट छनौट गरिएको हो। ललितपुरमा रहेको एन्फा एकाडेमी सञ्चालन नभएको 1 वर्ष पुग्न लागिसक्यो। बुटवल र धरानमा रहेको एकाडेमी पनि प्रभावकारी ढङ्गबाट चलिरहेको छैन। यो नतिजाले के एन्फाको आँखा खुलेको छ त? 8 गोलकै कुरा गरौँ न हैन। अब हामीसँग युथ टिम थिएन नि त। हामीले त मासमा प्लेयर खोज्यौँ, एउटा टिम बनायौँ।
भाइहरूले राम्रै खेल्यो भनौँ न होइन, एउटा परिणाम आयो, भलै इन्डियासँगको अब अनपेक्षित परिणाम आयो होला, तर अरू प्रतियोगिता त राम्रै भयो भन्दाखेरि त्यही टिमलाई यदि हामीले रणनीतिक रूपमा तयार पारेको भए त टिम त योभन्दा त स्ट्रङ हुन्थ्यो नि त होइन। अब अहिले अन्डर 17कै हेर्नु हो भने पनि के छ भन्दाखेरि अब हामीले 1500को वरिपरिमा बच्चा भेला गरेका छौँ, त्यसबाट हामी फेरि 2टा एकाडेमिक बच्चाले गर्दैछौँ। अब एकाडेमीको बच्चाहरूले के परिणाम दिन्छ यो हेर्न बाँकी छ। उमेर समूहको प्रदर्शनले राष्ट्रिय टोली कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। मैदान बाहिरको खेलमा एकले अर्कालाई उछिन्न लागि परेका एन्फा पदाधिकारीले फुटबल विकासबारे पनि सोच्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।